ललितपुर महानगरपालिका वडा नम्बर 5 ले बाल विकास केन्द्र स्थित अभिभावक शिक्षा कार्यक्रम सम्पन्न गरिएको छ। अभिभावकमा बालबालिकाको विकास बारेको आधारभूत जानकारी र निभाउनुपर्ने भूमिका अति आवश्यक हुँदा बालबालिकाको पालन पोषण, स्याहार सुसार, सरसफाई, सुरक्षा, स्वास्थ्य, उत्प्रेरणा र सिकाइ आदिका माध्यमबाट बालबालिकाको विकासमा ध्यान दिनुपर्ने कुरा र खेल्नुपर्ने भूमिका बारे अभिभावकको क्षमता अभिवृद्धि लागि अभिभावक शिक्षा आवश्यक रहेको हुँदा ललितपुर महानगरपालिका वडा नम्बर 5 ले वर्षमा एकपल्ट अभिभावकहरूलाई तालिम प्रदान गर्दै आएको छ। ललितपुर महानगरपालिका समाज कल्याण महाशाखाको वरिष्ठ अधिकृत सरिता महर्जनले बाल बालिकाको लागि बाल मैत्री बनाउन आवश्यक रहेको हुँदा बच्चाहरूलाई माया ममता दिई हुर्काउनका लागि अभिभावकहरूलाई आग्रह गर्नुभयो। बाल बालिका हुर्काउने काम अत्यन्त महत्त्वपूर्ण तथा संवेदनशील विषय भएकाले अभिभावकमा विशेष ज्ञान तथा सिपको आवश्यक हुँदा शिक्षित व्यक्ति परिवारबाट समाजलाई परिवर्तन गराउन शिक्षित नागरिक नै विकासको पहिलो आधार भएको हुँदा बच्चा अवस्थामा जस्तो सिकायो ठुलो भएर अनि उस्तै हुँदै जाने हुँदा बच्चाहरूको व्यवहारहरू परिवर्तन गर्नका लागि अति आवश्यक रहेको बताउनुभयो। दिन रहला नरहला होइन, हामी चाहिँ बच्चाहरूलाई तपाईँहरूलाई होइन कि बच्चाहरूको लक्षित गरेर बच्चाहरूको लागि होइन राम्रो होस् भनेर तपाईँहरूको लागि भेला गरेर होइन तपाईँहरूको के काम गरेर राम्रो होला सबैको आफ्नो काम होला। अब यो मेन चाहिँ हामी नगरप महानगरपालिकाले यसरी चाहिँ 8 सेन्टरमा यसरी सञ्चालन गरेको छ। प्रायः अरू ठाउँमा चाहिँ त्यहीँको बच्चाहरू हुन्छ कि अनि यहाँ चाहिँ तपाईँहरू अब प्रायः चाहिँ बाहिरकै हुन्छन् होइन, जस्तै बाहिरकै हुनुहुन्छ होइन, अब अरू ठाउँमा चाहिँ त्यही लोकलै हुन्छ। लोकल भए पनि बाहिर भए पनि हामी मेन त बच्चाहरूको राम्रो होस् भनेर हाम्रो चाहना हो, भविष्य राम्रो होस् उज्जवल होस् भनेर हाम्रो कामना हुने होइन। अहिलेसम्म हाम्रो आमा बुवाले हामीलाई कसरी हुर्काए हामी सबैलाई थाहा भएको हो होइन, गाली गरेर हुन्छ कि पिटेर हुन्छ कि जसरी हुन्छ त्यो बडा हुर्काएको अवस्था छ नि होइन। तर अहिले चाहिँ हामीले चाहिँ त्यो होइन, अहिले बच्चाहरूलाई हुर्काउनु भनेर गाली गरेर कुटेर पिटेर होइन, हामीले जे गर्यो त्यही उसले सिक्ने हो नि त। अब उसले पनि आफ्नो बच्चालाई पछि त्यही सिकाउँछ। त्यही भएर चाहिँ हामीले चाहिँ बालबालिकाहरूलाई चाहिँ एकदम बाल मैत्री होइन एकदम माया गरेर त्यो हुर्काउने हो। उसले माया गरेर हुर्काएपछि उसले हामीलाई पछि भविष्यमा हामीलाई माया गर्छ। हामीले गाली गरेपछि कुटेपछि उसले पनि हामी बुढाबुढी भएपछि त्यस्तै गर्छ। हामी पनि बुढाबुढी भएपछि बच्चा नै हो होइन, बच्चा नै हो नि, उसले हामीले जे सिकायो त्यही सिकाउँछ होइन। त्यही भएर अब बच्चाहरूसँग हामी त पहिलेभन्दा धेरै टाढा भइसक्यो नि होइन, अब त सबै आमा बुवाहरू एकदम व्यस्त, बच्चाहरूले जति हेर्नुपर्ने हेर्न पनि नसक्ने, हुन्जेल पनि सँगै हुन्जेल पनि हामीले गाली गरेर कुटेर होइन ती बच्चाहरूलाई गऱ्यो भने त्यो व्यवहार देखायो भने ती भविष्यमा ती बच्चाहरू पनि त्यही व्यवहार देखाउँछ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ बालबालिकाहरूलाई चाहिँ एकदम हामीले चाहिँ आफूले जसरी व्यवहार गऱ्यो त्यही होइन गर्नुभएको नै त्यो बच्चाहरूलाई चाहिँ हामीले व्यवहार उका हुर्काउने शैली पनि फरक गर्नु पऱ्यो। र बच्चाहरूलाई कस्तो समस्या अघि उहाँले भने जस्तै उसले भन्न सक्दैन, उसलाई त समस्या छ नि, मार्का छ नि। हामी तपाईँले ठुलो मान्छेलाई आफूभन्दा बोली मान्छेलाई पिट्न सक्छ, गाली गर्न सक्छ, कुट्न सक्छ, उसले त तपाईँलाई पनि फर्काइहाल्छ नि होइन। जो आफूभन्दा कमजोर छ उसलाई चाहिँ हामी गाली गरी पिटी हुर्काउँछ होइन, आफूभन्दा बोले गर्न सक्छ सक्दैन नि। त्यही भएर त्यो अब शोषण त्यो एउटा हामीले शोषण गरेको पनि भएन बच्चाहरूलाई, एउटा शोषण गरेको बच्चाहरूले पीडित भयो नि हो, त्यही बच्चाहरूलाई चाहिँ पीडित बनाउनु भएन भनेर हामीले चाहिँ एकदम यहाँहरूले चाहिँ अब त्यही अनुसार चाहिँ हाम्रो बच्चाहरूले सिकिन्छ, त्यही अनुसार उसले स्कुलमा व्यवहार गर्छ, घरमा गर्छ, समुदायमा गर्छ होइन, व्यवहारमा जहाँ गए पनि उसले के सिक्ने भयो त्यही सिक्ने भयो के। अफिसमा झगडा गर्ने बानी हुनसक्छ होइन, कुनै ठाउँमा गए पनि त्यही झगडा गर्ने बानी हुनसक्छ होइन, गाली गर्ने बानी हुनसक्छ, मुख छाडा हुनसक्छ हो। त्यही भएर अब त्यो अनुसारको हामीलाई मनपर्छ, आफूलाई त्यस्तो गाली गरेको मनपर्छ पर्दैन नि हो। त्यही भएर आफूलाई त्यस्तो मन नपरेको चिज किन अरूलाई सिकाउने, हामी किन अरूलाई गर्ने। त्यही भएर यो व्यवहार परिवर्तनको लागि यो अभिभावकहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ अब यहाँ चाहिँ उनीहरूले सिकाउँछ, हामी तालिम दिन्छौँ टिचरहरूलाई पनि, तिमीले बच्चालाई गाली गर्ने होइन पिट्ने होइन, बच्चालाई यसरी राम्रोसँग सिकाउने भनेर। पहिले त स्कुलमा एउटा लट्ठी राख्थ्यो, दन्डी राख्थ्यो, तर्सै तर्सै पढाउने हो नि होइन, उसले त्यो सिकाएको त पछिसम्म याद हुन्छ नि, उसलाई त नेगेटिभ इम्प्याक्ट पऱ्यो नि। माया गरेर पढाएको टिचर हो, यसरी पिटेर के कुटेर गाली गरेर सिकाएको टिचरमध्ये कुन पढ्नु मनपर्छ, मनपर्छ नि हो। त्यही भएर चाहिँ हामीले पनि त्यही अनुसार चाहिँ उनीहरूलाई चाहिँ व्यवहार गर्नु पऱ्यो, त्यही सिकाउनु पऱ्यो। अनि हाम्रो समुदाय तपाईँको घर परिवार टोल वडा नगर होइन सबै ठाउँमा यस्तै किसिमले व्यवहार गरेपछि हाम्रो समाज हाम्रो समुदाय झगडा गर्ने अवस्था आउँछ र ढुन्डोको सृजना आउँछ, समझदारी बन्छ नि एउटा होइन, एउटा समझदारीको एउटा चाहिँ समुदायको विकास हुन्छ।
त्यो रह्यो कति गुण्ड छ कति एक आपसमा झगडा हुँदाखेरि एक हुन्छ श्रीमान श्रीमती रामसँग बस्न सकिरहेको छैन झगडा छ टेन्सन छ तनाव छ यो सबै हामी माया ममताको अभावले हो हामीलाई पहिल्यैदेखि हामी कस्तो वातावरणमा हुर्कियो त्यही अनुसार हो तपाईँहरूको पनि गाउँमा त्यही अनुसार हुर्कायो होला हाम्रो पनि यहाँ त्यही अनुसारले हुर्कायो त्यही अनुसार हामीले सिकै अनि हाम्रो समाज यो सृजना यस्तो अवस्था हुनुको कारण चाहिँ हामी आफै जिम्मेवारी हौँ होइन यस्तो बन्नुको कारण हामी आफै जिम्मेवारी हो नि त ल यता जापान अथवा कुनै विदेशमा गयो त त्यो बसमा चढ्नलाई लुछालुस गर्नुपर्छ हामी चाहिँ यहाँ छ काहीँ लुछालुस गर्छौँ बसमा चढ्नलाई कति होइन कोही ठाउँमा तिर्न जान के लाइन बस्यो भने केही कस्तो मिचेर लाइन मिचेर हामी काम गर्छौँ होइन कस्तो डिसिप्लिनमा भयो हामी ठुलो भएर पनि हामी यस्तो छ भने बच्चाहरूले पनि त्यही सिकाएको छ त्यही भएर यो सबैसँग आनन्दले गरे आनन्दले गरे कसैलाई डिस्टर्ब पनि हुँदैन कसैले दुर्घटना पनि हुँदैन होइन एउटा राम्रो समाज चाहिँ निर्माण हुनको लागि पनि हामी एकदम ठुलो हात छ हामी अनि यो बच्चाहरूले सिक्ने भने सानैमा हो ठुलो भएपछि जति सिकाए पनि त्यो उसको दिमागमै बस्छ त्यही भएर यो पाँच वर्षमा उनी जति हामी धेरै कुरा सिकायो जति उसलाई व्यवहार सिकायो त्यही अनुसार चाहिँ उसको ठुलो भएपछि त्यही अनुसार विकास हुन्छ होइन उसको शरीरमा उसको बारीमा सबै त्यही अनुसार विकास हुन्छ त्यही भएर उहाँहरूलाई चाहिँ हामीले प्रत्येक वर्ष तालिम दिन्छौँ टिचरलाई तिमीहरूले बच्चालाई यसरी हुर्काउने यसरी गर्ने अब बच्चालाई सिकाएर होइन एउटा तरिकाले हुन्छ तपाईँले अर्को तरिकाले सिकाउँदाखेरि बच्चाको झन् डोमन हुन्छ उसको डोधार हुन्छ होइन उसले के सिक्ने झन् नयाँ अर्को नराम्रो सिक्न सक्छ त्यही भएर उहाँहरूले यहाँ कसरी सिकाउँछ अनि त्यो पनि उहाँहरू तपाईँहरूले भन्नुहुन्छ होला कसरी आउने कुन टाइम आउने खाने टाइमदेखि लिएर सुत्नेदेखि लिएर टोइलेट जानेदेखि लिएर होइन हात धुनेदेखि लिएर सबै कुराहरू सिक्छ नि बच्चाले होइन सानैदेखि आफ्नो व्यवहार सिकेपछि आफ्नो कोठा आफू बस्ने ठाउँ आफू आमा बुवाले कसरी रेस्पेक्ट गर्ने त्यो सबै कुराहरू सिकिन्छ त्यही भएर यस्तै हिसाबले चाहिँ हामी समाज सुधारको लागि होइन यो अभावलाई चाहिँ हामीले अभाव शिक्षा भनेर चाहिँ एउटा कार्यक्रम राखेको भयो तपाईँले एकदम यो तपाईँहरूले एक घन्टा तपाईँले यो दुई घन्टा समय दिनुभएको बच्चाको जीवनको सवाल रहेछ होइन हाम्रो समुदायको सवाल रहेछ त्यही भएर यो एक घन्टा दुई घन्टा भनेको एउटा सानो कुरा होइन हामीले अझ दिनभरि सिकाउ भन्छौँ हामीलाई तपाईँहरूकै नभ्याएको कारणले गर्दा हामी दुई घन्टामा सिकाउनु पर्ने अवस्था पनि छ यस्तै तालिम हामी तिन चार दिन पनि तालिम दिन्छौँ उहाँहरूलाई त हामीले हप्ता दिनको पनि तालिम दिन्छौँ अब तपाईँहरूले त्यही हप्ता दिन यसरी सिकेको उहाँले वर्षौँ सिकेको कुराहरू चाहिँ अब तपाईँले दुई घन्टामा हामीले सिकाइरहेको छ हेर्नुहोस् त कति धेरै सिक्नुपर्ने छ कति धेरै काम गर्नुपर्ने छ होइन त्यही भएर यस्तो कुराहरूलाई चाहिँ तपाईँले चाहिँ एकदम समय प्राथमिकता दिएर आज यहाँ आउनुभयो तपाईँले यस्तो कुराहरू सिकेर जानुभयो त्यही अनुसार आफ्नो परिवारलाई आफ्नो बच्चा आफूले त हुर्काउन नभ्याउला घरमा हेर्न नभ्याउला आफ्नो दिदीबहिनी होला श्रीमान होला आमा बुवा होला कसले हेर्छ उहाँले पनि यो कुराहरू तपाईँले चाहिँ सेयर गर्नुपर्ने हुन्छ तपाईँ आफूले पनि सिकेर भएन तपाईँले नै गर्ला फेरि आफ्नो घर परिवारले त्यस्तै गऱ्यो भने त भएन म कति बाटोमा हिँड्दा देखिरहेको हुन्छु बच्चाहरूलाई अब बच्चा के भएर रुएर उसलाई टाढा हिर्काएको हिर्काएको हुन्छ पिटेको पिटेको हुन्छ उसले भन्नु खोज्यो के पनि बुझ्दैन गर्नु खोज्यो के पनि बुझ्दैन सम्झाएर हुने काममा पनि हामीले उठेर गाली गर्दै गरेको हुन्छ कतिपय कुराहरू चाहिँ त्यही भएर चाहिँ उसले सम्झाने ऊ त नजानेर नबुझेर पो ऊ त रोयो त हामी जानेको मान्छेले त तेर्दैन भने ऊ नजानेको बच्चा तेर्छ त तेर्दैन नि उसको त स्वाभाविक हुने त्यही भएर उसलाई चाहिँ कसरी हुन्छ उसलाई फकाएँ होइन माया दया गरेर चाहिँ हुर्काएँ त्यही अनुसार चाहिँ उसले सिक्छ यही अनुसार चाहिँ बच्चाको मनोभाव कसरी बुझ्ने होइन त्यही भएर उहाँले चाहिँ अझ बालबालिकासँग एकदम उहाँले धेरै तालिम कारण काउन्सिलिङ गरिराख्नु भएको छ यस्तै मानसिक तनावले अब कोभिडको बेला छ यस्तो छ व्यापार बिजनेस छ सबैको तनाव हामी बोकेर आउँछौँ त्यही बच्चालाई ठपार्छ होइन यसरी ठपार्ने हाम्रो बारी छ त्यही भएर यस्तो नहोस् हामी सम्यक छ हामी एकदम कन्ट्रोल गर्न सक्छौँ त्यो कन्ट्रोल गरेर हामी चाहिँ त्यो समस्या नआओस् कतिपय बच्चा त घरमा कतिपय सुसाइड गर्छ होइन त्यो आफूले कन्ट्रोल गर्न नसके हो नि त्यो सुसाइड गर्ने टनाक व्यवस्थापन नगर्न नसकेर बच्चादेखि यसरी हुन्छ यस्तो हुनसक्छ यसरी एकैचोटि आपसमा आउनु हुँदैन यस्तो गर्नुपर्छ भनेर हामीले दया मायादेखि भयो त्यो आमा बुवाको दया मायाले पनि त्यो बच्चाले सुसाइड गर्दैन नि होइन त्यस्तो हुन्छ त्यही भएर विभिन्न किसिमको ठुलो ठुलो घटना पनि घट्न सक्छ त्यही भएर चाहिँ अब यस्तो नहोस् भने त्यसरी हामीले चाहिँ यो शिक्षा राखेको भयो तपाईँले यस्तो शिक्षा चाहिँ लिनुहोस् अझ फेरि पछि चाहियो भने पनि भन्नुहोस् ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य मन्जु रिजाले बाल विकास केन्द्रमा भएको बच्चाहरूलाई निशुल्क रूपमा सेवाहरू दिँदै आएको जानकारी गराउनुभयो बाल विकासमा भएको शिशुहरू अर्को विद्यालयमा भर्ना हुन जाँदा 50% छुटको व्यवस्था गर्दै आएको बताउनुभयो ललितपुर महानगरपालिका वडा नम्बर 5 को तर्फबाट बाल विकास केन्द्रलाई विभिन्न सामानहरू उपलब्ध गराउनको लागि 3 लाखको सहयोग गरेको बताउँदै बच्चाहरूको लागि निशुल्क खाजाको व्यवस्थापन गराउने बताउनुभयो परिवार शिक्षा भन्ने हामी जहिले वर्षको एकचोटि गरेर हुन्छ र अनि त्यसै मतमा हामी चाहिँ यो 74 सालदेखि हामी जनपद भएर आएदेखि हामीले यहाँ बाल विकासमा चाहिँ निशुल्क रूपमा हामीले सेवा दिइरहेछ बच्चाहरूलाई निशुल्क रूपमा सेवाहरू दिइरहेछ
हामीले कति चाहिँ बच्चाहरू अब हिन्दूहरूको सेवामा दियोस् हाम्रो टिचरहरूले चाहिँ एकदम राम्रो गर्नुभएको छ. जस्तै यहाँ हामीले राखेर स्कुल जाने भएपछि चाहिँ हाम्रो यो 5 नम्बर वडामा चाहिँ हामीले 50% डिस्काउन्ट गरेको छ. जुन स्कुलमा गए पनि हामीले वडा लगाए हामी सबै वडा 5 नम्बर वडाले निशुल्क यहाँ भएपछि यहाँबाट जानेहरूलाई चाहिँ 50% डिस्काउन्ट गरेको छ. जस्तै अब हामीले चाहिँ अहिले चाहिँ अब यो हामीले वडाबाट हामीले 3 लाख रुपियाँ पनि हालिदिएको छ बाल विकासलाई. 3 लाख रुपियाँले चाहिँ हाम्रो यहाँको अहिले सामग्रीहरू यो कोठामा 4 कोठाको लागि सबै सामग्रीहरू सबै उपलब्ध त्यहाँ दिइसकेको छ, आउन बाँकी छ. केही दिनमा आएपछि चाहिँ हामीले यहाँ बच्चाहरूलाई माथि सिफ्ट गर्छौँ. सिफ्ट गरेपछि तपाईँको बच्चाहरूलाई हामीले यहाँ खाजा पनि यहाँ दैनिक हामीले खाजा यहीँ खानदिने गर्छौँ. हामीले त्यो पनि हामीले वडाबाट नै सेवा गरिदिएको छ. त्यसैले तपाईँको छरछिमेक को छ यहाँ आर्थिक अवस्था कमजोर हुनेहरू को छ सबै आफ्नो इष्टमित्रहरू चिनेकोहरूलाई चाहिँ हाम्रो यहाँ बाल विकास छ है मेरो बच्चाहरूलाई राखेको छ त्यहीँ राख्नु भनेर तपाईँहरू मार्फत पनि जाओस् होइन. हामी पनि बिहान बिहान होम भिजिटहरू गएको बेला हामीले यहाँ बाल विकास छ भनेर अहिले चाहिँ हाम्रो बच्चाहरू पनि निकै बढेको छन्. यो साल पनि योभन्दा अघिल्लो साल पनि बढेको थियो, अहिले स्कुल गएँ होइन, अहिले फेरि नै अहिले पनि बढेको छ. त्यसैले तपाईँहरूलाई पनि कस्तो लाग्छ यहाँको, राम्रो लाग्छ कि अलिक तल त अहिले जाडोले गर्दा अलिकति चिसो जस्तो पनि छ र बच्चाहरूलाई अलिक गाह्रो हुन्छ. त्यहीमा त्यही पनि हामीले हिटरहरू ल्याएर बालेर हाम्रो टिचरहरूले दियोस् सेवा चाहिँ एकदम राम्रो गर्नुभएको छ. अब यहाँ माथि आएपछि सजिलो हुन्छ, जाडो होस् गर्मी होस् जाडो महिना पनि त्यति हुँदैन, एकछिन टिचरहरू मिलेर माथि एकछिन घाममा पनि राखेर खेलाउँछन् बच्चाहरूलाई. अभिभावक शिक्षा कार्यक्रमका प्रशिक्षक दिलीप श्रेष्ठले बाल मनोविज्ञानको विषयमा धेरै कुराहरूको जानकारी गराउनु भयो. शरीरका केही कुराहरू बच्चाहरूले कन्ट्रोल गर्न सक्दैन, मुख्यतया यो कुराहरू बुझ्नु जरुरी छ हामीलाई. तब बच्चाले गाली गर्दाखेरि सुसु गर्छ भने थाहा छ, किन के कसरी हुन्छ थाहा हुन सक्छ, कहिले काहीँ सोध्न सक्छ नि त आफ्नो बच्चाले भोलि चाहिँ 4-5 वर्ष मामु मेरो साथीको मम्मीले उसलाई गाली गर्यो उसले सुसु गर्यो किन भनेर सोध्न सोध्न नसक्छ नि त्यो कुरा है. त्यो हुनसक्छ, त्यही भएर बच्चालाई हामीले कराउँदाखेरि गाली गर्दाखेरि डर त भइहाल्यो. डरले भन्दाखेरि डरले चाहिँ यहाँ असर गर्ने भयो. यहाँ असर गरेपछि शरीरका केही भागमा हामीले नियन्त्रण गुमाउँछौँ, कन्ट्रोल गर्न सक्दैन है. अनि बच्चाको केसमा भनेको उसले चाहिँ मुख्य त्यहाँ कि चाहिँ हाँसी गर्छ कि सुसु. हाम्रो केसमा त हामी डरायौँ भने यहाँ असर परेपछि हाम्रो मुटु ढड्किने झुम्म भएको छ. यहाँ हाम्रोमा त्यसरी देख्ने भयो, बच्चामा अलिकति फरक किसिमले देख्ने भयो. त्यही कारणले बच्चालाई असर परिरहेको हुन्छ. अनि यो तपाईँहरूलाई कतिको अब हाम्रो बच्चाहरू अहिले तपाईँहरूले अब सानसानै छन्, अब कतिको त घरबाट ठुलाहरू पनि होला, तर अहिले नै बुझ्नुपर्ने विभिन्न कुराहरू बाल मनोविज्ञानको हिसाबले कति बच्चाहरूले अब ओछ्यानो पिसाब नगर्ने बच्चाहरू 4-5 वर्ष पछि 6-7 वर्ष पुगेको बच्चाहरू 5 क्लास पुग्न थालेपछि पिसाब गर्न सुरु गर्छ पछि. बाल विकास केन्द्रमा अहिलेसम्म जम्मा 18 जना शिशुहरू रहेका छन् भने 2 जना शिक्षिका रहेका छन्, जसमा शिक्षिका नानीमाया कपाली र ज्ञानु महर्जन रहेको छ. बाल विकासमा भएका शिशुहरू 10-3 बजेसम्म बस्ने गरेका छन्। अब बाहिर जान थालेकोले बाहिर संसार देखिन्छ, धेरै कुराहरू सिक्ने कुराहरू छन् नि त बाहिर है. घरभित्रै कोठामा बसेर त मलाई मेरो बाबुलाई बाहिरको वातावरण थाहा छैन, एकदम जानी आनी अब पनि पहिला 6 बजेसम्म राख्ने यस्तो गर्ने होइन. ऊ घरमै बस्ने गर्ने घरमा ऊ गर्ने बाबु जाऊ न तिमीले यसरी नबस ऊ साथी कहाँ जाऊ के भयो भने जानु न म त कतै पनि भन त्यो घरमा फेरि त्यो पढ्नमा र त्यो उसलाई नजानेको चिज भन्ने चाहिँ केही थाहा छैन के, त्यो बाहिरको वातावरण चाहिँ उसलाई थाहा नै छैन. अब हेर्नु शिक्षा र ज्ञानमा फरक यहाँ एउटा हुन्छ, शिक्षा छ तर ज्ञान चाहिँ नसक्छ कि होइन. किताबी शिक्षा छ हामीसँग होइन, तर त्यो शिक्षा चाहिँ ज्ञानमा कन्भर्ट ज्ञानमा हुनु जाँदैन. त्यो भनेको हिजोको दिनमा हामीले कसरी हुर्कायौँ पक्कै पनि एउटा आमा बुवाको नातालाई हामीले बजारमा पढोस् भन्ने चाहन्छ. भाडामा बसेको होइन, अब घरबेटीले हामीलाई भन्नु न अब कतिजनाले बच्चा हल्ला गर्यो के गर्यो भने हामीले बच्चालाई त्यस्तै वातावरणमा हुर्कायौँ क्या. अहिले मेरो ठुलो बाबु त्यस्तै छ, सानो पनि हुन त एकदम टिभी हेर्नु स्कुलबाट आएर होमवर्क गर्छ एकदम टिभी हेर्छ है. त्यो एक ठाउँमा बस्दैन कि त्यो बच्चा चलेको 7 वर्ष भयो चलेको सानोमा नि
सानोको प्रतिफल अहिले आएको हो त्यही भयो।